खर्वं स्थूलतनं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रसन्दन्मदगन्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताः घातविदारितरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। ओम जय श्रीमन्महागणाधिपतये नमः। सज्जन वृन्द, स्वस्थानी व्रत कथा लिएर यहाँहरु समक्ष उपस्थित भइसकेको छु र सज्जन वृन्द, सदा झैं तपाईले स्वस्थानी व्रत कथा श्रवण गर्दै आउनु भएको छ। यो माघ महिनामा स्वस्थानी कथा सुन्ने भन्ने प्रचलन हाम्रो समाजमा रहिआएको छ र दिदीबहिनीहरूले सबैले यो व्रत गरेर भव्य रूपमा स्वस्थानी व्रत कथा मनाउने पनि गर्नुहुन्छ र यसै अनुरूप हामी पनि स्वस्थानी व्रत कथा यहाँहरु समक्ष प्रस्तुत गर्ने गर्दछौं। र यदि तपाईं अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसैगरी भिडियोमा लाइक कमेन्ट गर्न नभुल्नुहोस् है त। कमेन्टमा गएर तपाईले जय स्वस्थानी माता लेख्न पनि सक्नुहुन्छ। सर्वप्रथम मङ्गलाचरणमा सहभागी बन्ने छौं। कथाको प्रारम्भमा गरिने स्तुति फूल चन्दन आदि लिएर भगवती माताको स्तुति गर्नु पर्दछ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सज्जनवृन्द, यो स्वस्थानी व्रत कथाको सुरुमा गरिने श्लोकबद्ध मङ्गलाचरण गरिसकेपछि अब भने अध्याय कथाको वाचन गर्ने र आज सप्तम दिवस रहेको छ र सातौं अध्याय यहाँहरु समक्ष मैले पनि कथा प्रस्तुत गर्नेछु। तत्चित्त भएर तपाईहरुले कथा श्रवण गर्न सक्नुहुन्छ र भगवतीको भक्ति गर्न सक्नुहुन्छ। अथ सप्तमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले यसरी प्राण त्यागेको देखेर देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य र ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उड्यो, सारा आकाश ढाक्यो, विपरीत हावा चल्न लाग्यो, बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू धुलो उडेर आँखामा परि हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा खोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भुइँमा पछारिए, कति रुन कराउन लागे। यस भुमरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भुइँमा टाउको टेक्न पुगे, कतिको मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर मरे बचाऊ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेर पछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराओ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने? असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सती देवीले अग्निकुण्डमा फाली प्राण त्याग गरेको देखि हावा भन्दा पनि वेगले शीघ्र कैलाशमा पुगे। महादेवका
चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद तिमी के भन्न आएका भन, किन मौन उभिएका छौ। यस्तो शङ्करको आज्ञा सुनि हात जोडेर विनम्र स्वरमा बिन्ती गरे, हे ईश्वर हजुरकी प्राणप्रिया सती देवी दक्ष प्रजापतिको यज्ञ अग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो, त्यो त बौला हो। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ। मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भुइँमा लात्ताले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञ अग्निमा हाम फाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झैं सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने। यति भनी नारदजी उभिरहे। मुने, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छँदै छैन। ध्यान दृष्टिले हेर्नु भए सत्य सत्य ज्ञात हुनेछ। नारदजीका यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा केटी पाखुरा निमोड्दै नारदजीको सामुने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी विदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गएपछि शिवले सती देवीलाई सम्झेर रिसैले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भुइँमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर 64 योगिनी र भूत प्रेत पिचास प्रमथ गणले शहीद भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजिएकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवको सामुन्य उभि के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैं अर्को जटा झिकेर भुइँमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै 1000 सूर्य जस्तै तेज भएका सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्ड माला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डम्बरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेव अगाडि उभिएर बिन्ती गरे, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र भद्रकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिचास समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिचास सहित भई मेघ गर्जे झैं सिंहनाद गरी पृथ्वी कम्पित पारी साक्षात यमराज प्राणीको नाश गर्न हिँडे झैं क्रोधित भएर शिवको आज्ञा सिरोपर गरी कैलाश पर्वतबाट हिँडी तिनीहरूको चाला माला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थरथर काँपिन 7 समुद्र छल्किए। समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट
आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भुइँमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के हुने हो भनेर डराई त्राही हुन लागे। ठिक त्यसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली, नन्दी, भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे झैं दक्षका यज्ञमा पुगे र दक्षद्वारा डाकिएका देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य गण सहित परस्परमा जुधे। यो देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषि, मुनि आदि सबै त्राही नारायण भन्दै रोई कराई 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउको भरले पल्टेर माटो खान लागे। कति मूर्छा परी असहाय जस्तै भुइँमा लडिरहे। तर विष्णु प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकाली माथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान संग्राम भयो। इन्द्रादि देवताहरूले कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, दिव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपाश आदिले वीरभद्र महाकाली र 64 योगिनी, भूत प्रेत, प्रमथ गण र विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यमा भित्र पसी जति भेटे उतिको टाउको समाती निमोठी, हात खुट्टा भाँची, मुड्कीले रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्गली वर्षा कालको प्रचण्ड मेघ गर्जे झैं गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैं सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत, पिचास, प्रमथ गण समेतले शत्रुतिरका कसैको शिर, कसैको हात खुट्टा छुट्याए, कसैलाई निमोठी रगत पिएर नाच्न लागे। कोही हाँस्न थाले, कसैको मासु लुसेर खाए, कसैको कोखामा प्वाल पारेर रगत पिउन लागे। कोही देवता भागे। यसरी दक्षका सेना र कोटी देवताको संहार गरे। यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकाली माथि आफ्ना शस्त्रास्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा छुनासाथ सबै भस्म भएर जान्थ्यो। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागा सहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली झैं वीरभद्र महाकाली माथि जाइ लागे। वीरभद्रले पनि त्रिशूलले सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैं एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसकी भुइँमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाति अग्नि कुण्डमा होम्न लागे। वीरभद्रले यसरी दक्षका सेना, देवता, यक्ष, दानव, गन्धर्व, किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राता आँखा पारी नागले झैं निश्वास फेर्दै प्रलय कालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शंख बजाई दाहिने हातले कौमुदकी गदा उठाई संहार कालका
देवता रुद्र जाई लागे जस्तै वीरभद्रका सेना माथि जाई लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नागादि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना शस्त्र अस्त्रले विष्णुको सहायतामा लागेर कठोर युद्ध गर्न लागे। यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैं डरलाग्दो तेज प्रकट गरी खड्गली जाई लागिन्। त्यो देखि भूत प्रेत पिचास प्रमथगण डाकिनी साकिनी र चतुष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमुदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा वज्रन गयो अनि ती मूर्छा परी भुइँमा ढले। फेरि विष्णुले नन्दी भृंगी 64 योगिनी भूत प्रेत पिचास प्रमथगणका उपर शंखको चर्को शब्दका साथ शस्त्र अस्त्र प्रहार गरे। यसरी विष्णुको प्रहारले कति लडी भुइँमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भने स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शंख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले शंख ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो आफ्ना सैन्य। कोही भुइँमा ढलेका, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्योलमा परेका देखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूलले विष्णुलाई लक्ष्य गरी बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छित परिडले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलय कालको मेघ झैं गर्जन गरी दक्षका सेनामाथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृंगी प्रमथ गण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्ष सैन्यमाथि जाई लागे। यसरी अत्यन्त भयंकर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र र उनका सेना समेत जाई लागे अनि कसैको खुट्टा समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्की नै मारे। 64 योगिनीले पनि कतिलाई निमोठेर मारे, कसैको काखीमा पाल पारेर रगत पी मारे, कसैलाई पक्री अग्नि कुण्डमा होमिदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व दैत्य किन्नरको नाश गरेर वीरभद्र सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चूर्ण भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्। तेरो पराक्रम माफिक यो चक्र मेरा उपार प्रहार गरेर हेर। मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको गर्जे झैं गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैं गयो। यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृंगी भूत प्रेत 64 योगिनी प्रमथ गण आदि शिव गण त्राही त्राही वीरभद्र महाकाली भनी
पनि उनका नजिकै गए। यस्तो समुद्र मन्थनमा कालकूट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नु भएको थियो। त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिनाले वीरभद्रको मुखमा पस्यो र निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायां दक्ष सेना वधो नाम सप्तमोऽध्याय। यसरी कथा सुनिसकेपछि अब भने अन्तिमको पुष्पाञ्जलि सबै भएर पुष्पाञ्जलि गर्नु पर्दछ। दत्तचित्त भएर पुष्पाञ्जलि गरौँ। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दुतसारार्धबला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या कुन्देन्दुतसारहारधबला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् श्री स्वस्तानी देव्यार्पणमस्तु। यति भनिकन भगवतीलाई पुष्प चढाउने र अनि प्रसाद आदि सबैमा आपसमा बाँडेर लिने। सज्जनवृन्द, यहाँहरू समक्ष 7औं दिनको कथा सप्तम अध्यायको कथा प्रस्तुत गरियो। सज्जनवृन्द, यदि तपाईँ अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसै गरी भिडियोमा लाइक कमेन्ट गर्न नभुल्नुहोला। आज भने आजको कथा श्रृङ्खलाबाट आज्ञा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे, जय जय स्वस्तानी माता, हर हर महादेव।